Welcome everybody to the C Programming Zero to Hero. I am Sandeep Basnet and I am ready to take you from zero to hero in C Programming. सो यसमा चाहिँ म चाहिने कुरा मात्रै गर्छु दायाँ बायाँ भन्दा सिधै टपिकमा हामीलाई के चाहिन्छ के प्रब्लम आउन सक्छ हैन बेसिक लेभलबाट एकदमै बेसिकबाट चाहिँ नि हामीलाई चाहिने कुराहरू के हुन्छ त्यो सर कभर गर्छु त्यसमा आएको इस्युहरू के हुन्छ हैन प्रब्लमहरू के हुन्छ त्यो सबै चाहिँ कभर गर्न ट्राई गर्छु यसमा केही मिस आउट गरेँ भनेदेखि प्लिज कमेन्ट इट आउट अनि म त्यहाँबाट पिक गरेर मैले एड गर्दै जान्छु है त सो विथआउट एनी फर्दर डु लेट्स गेट स्टार्टेड सी प्रोग्रामिङ जेरो टु हिरोमा चाहिँ मैले के कुरा कभर गर्छु भन्दाखेरि सीको बेसिक ओभरभ्यू वाट इज सी होइन अनि सी त्यो सेटअप गर्नलाई चाहिँ के गर्नुपर्छ होइन जस्तो जिसिसी कम्पाइलरहरू डाउनलोड गर्नु पऱ्यो कोड एडिटरहरू डाउनलोड गर्नु पऱ्यो होइन त्यसपछि गएर हामी फर्स्ट प्रोग्राम लेख्छौँ त्यसपछि अर्को भनेको चाहिँ बेसिक्स अफ सी भनेको जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा नि हामीले अब त्यसको भेरिएबलहरू डेटा टाइपहरू अपरेटरहरू होइन कन्ट्रोल फ्लोहरू भनेको चाहिँ कन्डिसनहरू होइन कन्डिसन स्टेटमेन्ट इफ हिल्स हिल्स अनि यो कन्डिसन स्टेटमेन्टहरू त्यसपछि लुप होइन फर वाइलहरू अनि स्विच स्टेटमेन्टहरूको कुरा गर्छौँ भनेदेखि नेक्स्ट भनेको च्याप्टर 3मा चाहिँ फङ्सन्स इन्ट्रोडक्सन टु फङ्सन स्कोप एन्ड लाइफ टाइम अफ भेरिएबल्स होइन लोकल भेरिएबल ग्लोबल भेरिएबल कस्तो हो स्ट्याटिक भेरिएबल कस्तो हो कन्स्ट्यान्ट कस्तो हो होइन यो कुराहरू चाहिँ हामी यो भेरिएबलमा कुरा गर्छौँ होइन फङ्सन्सकै सेकेन्ड पार्टमा त्यसपछि भनेको हामीले एरे र स्ट्रिङको कुराहरू गर्छौँ है अनि त्यसपछि गएर हामी पोइन्टर र मेमोरी एलोकेसन्सको कुराहरू गर्छौँ है यो इक्जाममा आइरहेको हुन्छ त्यसपछि अर्को भनेको चाहिँ एडभान्स टपिक यसमा स्ट्रक्चर युनियनको कुराहरू फाइल ह्यान्डलिङको कुराहरू हुन्छ त्यसपछि अर्को भनेको चाहिँ अब बेस्ट प्र्याक्टिसेस के हुनसक्छ त्यो कुराहरू चाहिँ फलो गर्छौँ हामीले भनेको सुरुदेखि नै बेस्ट प्र्याक्टिस चाहिँ गर्दै जान्छौँ एकदमै इजी पारामा म एक्सप्लेन गर्छु है त्यो भएको हुनाले चाहिँ एकदमै सजिलो पाराले अब बुझ्ने पाराले चाहिने कुराहरू मात्रै डिस्कस हुने भएकोले आई थिङ्क इट्स कुड बी द बेस्ट कोर्स फर यु है अनि मैले केमा इम्प्रुभ गर्न सक्छु लेट मी नो त्योभन्दा अगाडि चाहिँ लेट्स गेट स्टार्टेड विथ द सी प्रोग्रामिङ अब स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ के कुरा चाहिँ गरौँ भन्दाखेरि सी प्रोग्रामिङ अब जुनसुकै युनिभर्सिटी कोर्स अथवा चाहिँ हाई स्कुल लेभलको कोर्समै छ अहिले त होइन भनेपछि जुनसुकै लेभलमा पनि हुन्छ अनि जुनसुकै प्रोग्रामिङ सुरु गर्नुभन्दा अगाडि चाहिँ अब यो चाहिँ बेस्ट टु नो होइन कोर्स हो त्यो भएको हुनाले चाहिँ थोरुली प्लिज गो थोरुली त्यसपछि सी प्रोग्रामिङमा मास्टर गरिसकेपछि हिरो बनिसकेपछि चाहिँ अरू जुनसुकै प्रोग्रामिङ पनि इजिली त्यो लर्न गर्न सकिन्छ म आफै पनि सफ्टवेयर इन्जिनियर हुँ अनि यो फिल्डमा मैले मोर देन 5 इयर्स चाहिँ काम गरिसकेको छु सो यो कोर्समा चाहिँ भनेको मेरो एक्सपिरियन्स प्लस मेरो युनिभर्सिटी लेभलमा कस्तो भयो हुन्थ्यो भन्ने मेरो एक खालको एक्सपेक्टेसन्स त्यो दुवैलाई चाहिँ मिक्स गरेर आई विल ट्राई टु डेलिभर है यसमा इम्प्रुभमेन्टहरू फिडब्याक अनुसार त अपडेट गर्दै जाने कुरा त छँदैछ सो सी प्रोग्रामिङ जेरो टु हिरोको आज चाहिँ सी प्रोग्रामिङ भनेको के हो भन्ने कुरामा जाऊँ होइन अब यसमा चाहिँ सी प्रोग्रामिङ भनेको चाहिँ एउटा जेनरल पर्पज प्रोग्रामिङ ल्याङ्ग्वेज हो होइन यसलाई चाहिँ 1970मा यु क्यान सी डेनिस रिचीले चाहिँ बेल ल्याबमा चाहिँ डेभलप गरेको हो होइन यो डेभलप गर्ने बित्तिकै एकदमै चाहिँ वाइड स्प्रेड भएको थियो अब त्यतिखेर क्युबेसिकहरू होइन बेसिकहरू फोर्टानहरू जस्ता ल्याङ्ग्वेजहरू चाहिँ युजमा थिए भनेदेखि यो अब जेनरल पर्पज एउटा हाई लेभल भनौँ न मिडिल लेभल भन्छ के अरे भन्न त तर हाई लेभलै ल्याङ्ग्वेज भएको भइसकेपछि चाहिँ एकदमै स्प्रेड आउट भएको थियो त्यसपछि यो चाहिँ यसको सिम्प्लिसिटी अनि यसको पावरको लागि चाहिँ एकदमै पपुलर छ होइन त्यसपछि गएर अर्को भनेको चाहिँ के छ भन्दाखेरि सिम्प्लिसिटी र पावरफुल भनेको एकदमै सिम्पल टु लर्न अनि एकदमै पावरफुल छ भनेको एसेम्बली लेभल ल्याङ्ग्वेज त्यो लो लेभल ल्याङ्ग्वेज जत्तिकै पावरफुल छ होइन इजी एकदमै भनेको अब हामीले जे प्रोग्रामहरू लेख्छौँ जे कमान्डहरू गर्छौँ त्यसले चाहिँ पावरफुल्ली एक्जिक्युट गर्छ होइन त्यसपछि यो चाहिँ अब युनिक्स अपरेटिङ सिस्टम अब जुन अहिले म्याक युज गरिरहेको छ लिनक्स युज गरिरहेको छ होइन त्यो डेभलपमेन्टमा चाहिँ एकदमै यसले पिभोटल रोल चाहिँ खेलेको थियो होइन अब यसो हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि इन सेन्स सीले चाहिँ एउटा मोडर्न प्रोग्रामिङ ल्याङ्ग्वेज र सिस्टमहरू डेभलप गर्नलाई चाहिँ एकदमै भनेको फाउन्डेसनल रोल खेलेको छ होइन अनि यो चाहिँ एकदमै पावरफुल
ल्याङ्ग्वेज पनि हो अनि त्यसपछि 1970देखि अहिलेसम्म छ होइन। अब स्कुलतिर त क्युबेसिक पढाइरहेको हुन्छ तर क्युबेसिकभन्दा सीको लजिकहरू होइन यो चाहिँ अब हाई लेभल ल्याङ्ग्वेज भयो अनि इजी टु अन्डरस्ट्यान्ड भयो अनि अब हरेक लेभलमा हाई स्कुल लेभलदेखि युनिभर्सिटी लेभलसम्म अथवा माथि रिसर्च लेभलसम्म होइन जहाँ पनि भएको हुनाले चाहिँ इट्स बिन एराउन्ड फर क्वाइट सम टाइम होइन। यही भयो। त्यसपछि अर्को भनेको चाहिँ नि हाम्रो सी चाहिँ किन पढ्ने त होइन। अब जस्तो अब अब कोर्स राखिदिएको छ पास हुन मात्रै भन्दा पनि सीको अब निटिग्रिटी डिटेलहरू चाहिँ थाहा भयो भनेदेखि चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले सी चाहिँ कहाँ युज भएको छ भने एक खालको मोटिभेसन हुन्छ नि होइन। भनेको जस्तो चाहिँ एउटा भनेको के हो भन्दाखेरि एउटा फाउन्डेसन फर अदर ल्याङ्ग्वेज भनेको छ है। भनेको चाहिँ अब सी एउटा मैले अघि नै मेन्सन गरिसकेँ यो चाहिँ अब C++ हामीले अब नेक्स्ट सेमिस्टरतिर अथवा नेक्स्ट अब डेटा स्ट्रक्चर एन्ड अल्गोरिदमहरू पढ्दाखेरि चाहिँ C++ युज भइरहेको हुन्छ जेनरली ओओपीको कन्सेप्टहरू भएको भएर अनि पाइथन जाभा नोड गो हरेक लेभलको जुन छ नि यो चाहिँ अरू ल्याङ्ग्वेजहरूको लागि एउटा फाउन्डेसन हो होइन। त्यसपछि अर्को भनेको चाहिँ यो लो लेभल कन्ट्रोल चाहिँ हुन्छ किन भन्दाखेरि यसको चाहिँ एकदमै प्रिसाइज र इफिसियन्ट मेमोरी म्यानेजमेन्ट कुराहरू छ होइन लो लेभल म्यानिपुलेसनहरू। त्यसपछि यो चाहिँ अब भनेपछि जति इफिसियन्ट भयो जति मेमोरी म्यानेज गर्न सक्यो त्यति चाहिँ आइडियल हुन्छ होइन कुनै पनि प्रोग्रामिङको लागि। त्यसपछि अर्को भनेको चाहिँ इफिसियन्सी अब जसरी यसले इफिसियन्टली मेमोरी रिसोर्सेसहरू युज गर्न सक्यो त्यो भनेको त इफिसियन्सी हो नि त है। यो चाहिँ हाइली इफिसियन्ट छ अनि हार्डवेयरको क्लोजली भनेको हार्डवेयरको नजिकै रहेर चाहिँ काम गर्न सक्ने भयो होइन। अनि त्यसपछि यो चाहिँ अब रियल वर्ल्ड अपरेटिङ सिस्टमहरू इम्बेडेड सिस्टमहरूमा पनि युज भइरहेको हुन्छ होइन। त्यसपछि अर्को भनेको चाहिँ अब यसमा चाहिँ अब एबुन्डेन्ट लाइब्रेरीहरू छ होइन। हामीले कुनै फङ्सनहरू प्रोग्रामहरू लेख्नु पऱ्यो भनेदेखि चाहिँ अलरेडी इनबिल्ट लाइब्रेरीहरू अथवा चाहिँ अलरेडी धेरै प्रोजेक्टहरू चाहिँ डेभलप भइसकेको छ होइन। त्यसपछि अर्को भनेको चाहिँ अब यसको पोर्टेबिलिटी पनि कुरा पनि छ मैले त्यो चाहिँ यहाँ स्लाइडमा चाहिँ मिस गरेछु। त्यो भनेको चाहिँ के भन्दाखेरि यो डिफ्रेन्ट प्लेटफर्ममा लेखेर चाहिँ हामीले इजिली चाहिँ के गर्न सक्छौँ भन्दाखेरि ट्रान्सफर गर्न सक्छौँ होइन। त्यो भएको हुनाले पोर्टेबल प्लेटफर्म पनि भयो अनि यसको कम्युनिटी पनि लार्जै छ भनौँ होइन। अब नटसेलमा कुरा गर्नु पर्दाखेरि एउटा सिङ्गल सी ल्याङ्ग्वेज मात्रै मास्टर गर्नु होइन होइन। सिङ्गल सी ल्याङ्ग्वेजको 0 to हिरो मात्रै जानु होइन यो चाहिँ भर्सटाइल स्किलहरू गेन गर्नु हो यसमा होइन। अब यो चाहिँ अब धेरै डोमेनहरूमा अरू डोमेनहरूमा पनि हामीले चाहिँ युज गर्न सक्छौँ होइन। यस्तै गरी अब किन यो सिक्ने भन्ने कुरा त यहाँ छँदैछ कोर्स पास गर्नलाई एउटा बेसिक कुराहरूको लिनलाई त छँदैछ त्यो बाहेक पनि अरू भनेको कति इफिसियन्ट छ अनि एउटा प्रोग्रामर बन्नलाई फाउन्डेसन सेट गर्ने भयो भनेदेखि अब रियल वर्ल्डमा चाहिँ कहाँ युज हुन्छ त। रियल वर्ल्डमा भनेको हामीले अब युनिक्स अपरेटिङ सिस्टम अघि नै भनिसक्यौँ होइन। अब सी इन एक्सन चाहिँ के छ जस्तो अपरेटिङ सिस्टम होइन द कोर अफ मोस्ट अपरेटिङ सिस्टम इन युनिक्स लिनक्स एन्ड विन्डो इज रिटर्न इन सी होइन। सबै अपरेटिङ सिस्टमको कोर चाहिँ अब बेसिकली युनिक्सहरू चाहिँ के छ भन्दाखेरि यसमा युनिक्स भनिसकेपछि हाम्रो के छ भन्दाखेरि अहिले म्याक ओएसहरू होइन अनि लिनक्स भनेपछि त उबुन्टुहरू भइहाल्यो। त्यसपछि विन्डोजको यो चाहिँ के छ भन्दाखेरि सीमा लेखेको छ होइन। अब इम्बेडेड सिस्टम जस्तो चाहिँ अब स्मार्टफोनहरू आइओटी डिभाइसहरू होइन अनि अटोमेटिक यो जिपिएसहरू यो माइक्रो कन्ट्रोलरहरू जे जति छ तिनीहरूमा चाहिँ के छ भन्दाखेरि सी प्रोग्रामिङ चाहिँ युज भइरहेको छ होइन। अर्को भनेको चाहिँ गेम डेभलपमेन्ट अब जस्तो C++, C#, युनिटीहरू चाहिँ के हुन्छ भने यसमा युज भइरहेको हुन्छ भन्दाखेरि त्यसको इन्टरनल्ली चाहिँ के हुन्छ भने सीमा चाहिँ कम्पाइल भइरहेको हुन्छ क्या। भनेको चाहिँ यो अब गेमहरू बनाउन त एकदमै रिसोर्स इन्टेन्सिभ हुन्छ नि त उसलाई त्यही अनुसारको ऱ्याम चाहियो होइन त्यही अनुसारको सिपियुहरू चाहियो अनि यसको लागि चाहिँ अब पर्फर्मेन्स क्रिटिकल हुने जुन गेमको पार्टहरू हुन्छ तिनीहरूमा चाहिँ C++मा लेखिरहेको हुन्छ होइन अझ सीमा लेखिरहेको हुन्छ। त्यसपछि कम्पाइलर र इन्टरप्रेटरको कुरा गर्दाखेरि चाहिँ अब कम्पाइलरहरू डेभलप गरेर नि युज भइरहेको हुन्छ भनेको हाई लेभल अरू जस्तो जाभामा लेख्यो अथवा चाहिँ नि नोडमा लेख्यो नोडको त C++मा छ होइन। त्यस्तै गरी अब यो गोहरूमा लेख्यो भनेदेखि गो त अलि छुट्टै भयो होइन त्यसलाई अहिले यहाँ नल्याउँ। भनेको अरू ल्याङ्ग्वेजमा लेखेको कुराहरूलाई चाहिँ यसले चाहिँ कम्पाइल गर्ने अथवा इन्टरप्रेट गर्ने लाइन बाई लाइन चाहिँ यसले ट्रान्सलेट गरेर मेसिन अन्डरस्ट्यान्डेबल फर्ममा लाने कामको लागि पनि युज भइरहेको हुन्छ। भनेदेखि अर्को भनेको साइन्टिफिक कम्प्युटेसनहरू होइन जस्तो न्युमेरिकल सिमुलेसनहरू डेटा एनालाइसिसहरू होइन अनि अरू साइन्टिफिक सफ्टवेयरहरू डेभलप गर्न पनि सी युज भइरहेको हुन्छ। इट इज कम्प्युटेसनल्ली इफिसियन्ट होइन। त्यसपछि अर्को भनेको चाहिँ डेटाबेस सिस्टमहरू डेभलप गर्नलाई होइन अब
आरडिबिएमएस स्पेसिफिकल्ली तिनीहरू डेभलप गर्न चाहिँ अब सीले मेमोरी राम्रोसँग एलोकेट गर्ने होइन म्यानेज गर्ने भएको भएर चाहिँ डेटाबेस डिबिएमएसहरू डेभलप गर्न पनि सी चाहिँ युज भइरहेको हुन्छ होइन। त्यसपछि अब सी चाहिँ यसरी हेर्दाखेरि चाहिँ जतासुकै छ नि त होइन, फ्रम द हार्ट अफ योर सिपियु अथवा के अरे कम्प्युटर टु द गेम्स यु प्ले, अनि डिभाइसेस युज ड्युली भनेको इम्बेडेड डिभाइसहरू त हामीले कतै न कतैबाट युज गरिरहेको हुन्छौँ होइन। अब त्यसपछि गएर सिपियु कम्प्युटरको अपरेटिङ सिस्टमदेखि लिएर होइन अब अरू डेली गेमहरूमा सबै ठाउँमा छ क्या, त्यो भएको हुनाले चाहिँ लेट्स अन्डरस्ट्यान्ड हाउ इट इज इम्प्लिमेन्टेड। सो यो युनिटमा चाहिँ अब के भन्दाखेरि हामीले अब कतिको सी भनेको कतिको पावरफुल र भर्साटाइल प्रोग्रामिङ ल्याङ्ग्वेज हो भन्ने कुरा बुझ्यौँ। त्यसपछि सीले चाहिँ एउटा फाउन्डेसन हुने रहेछ भन्ने बुझ्यौँ होइन। त्यस अर्को भनेको चाहिँ रियल वर्ल्ड एप्लिकेसनहरूमा होइन कम्प्युटरदेखि गेमहरूदेखि लिएर अरू डे टु डे युज हुने जुन पनि डिभाइसहरू त्यो हरेक ठाउँमा हुने रहेछ होइन। त्यो भनेपछि अब अनि त्योदेखि लिएर रिसर्चहरूमा पनि युज हुने रहेछ भनेपछि आजको समरी चाहिँ यति नै थियो है। अब यो बाहेक चाहिँ केमा जाउँ भन्दाखेरि अब हामीले अब यो नेपालकै अलिकति पपुलर माने वर्ल्ड वाइड पपुलर छ नेपालकै प्रडक्ट। मैले चाहिँ यो कोर्सको थ्रु आउट चाहिँ यो प्रोग्रामिजको सी प्रोग्रामिङ लर्न सी प्रोग्रामिङ भन्ने यो छ, यसबाट कन्टेन्टहरू यसको युज गरिरहेको हुन्छु भनेदेखि। अर्को भनेको चाहिँ यसको अब सेटअप गर्दाखेरि चाहिँ अब सेटअपमा चाहिँ म त्यही कुरा गर्छु होइन। सो आजलाई चाहिँ यति। अब सीको फन्डामेन्टल कुराहरू चाहिँ हामीले जान्यौँ होइन। अब यसमा केही छ भने लेट मी नो। नेक्स्ट सेक्सनमा चाहिँ विल डिल विथ दि सेटिङ अफ दि कम्पाइलर, राइटिङ आवर फर्स्ट